आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा 5 जनाको उम्मेदवारी दर्ता भएको निर्वाचन कार्यालयले जनाएको छ। 2 सिटका लागि गठबन्धन दलका तर्फबाट झापाका नेपाली कंग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र नेकपा माओवादीकी ओखलडुङ्गाबाट चम्पा देवी कार्कीले उम्मेदवारी दर्ता गराएका छन् भने एमालेबाट अन्य कोटामा भोजपुरका परशुराम अधिकारी र महिलामा सुनसरीकी रुक्मिणी कोइरालाले उम्मेदवारी दर्ता गराएका छन्। यसै गरी राप्रपाका उद्धव पौडेलले पनि उम्मेदवारी दर्ता गराएका छन्। फागुन 21 गते रिक्त हुने कङ्ग्रेसका रमेश जङ्ग रायमाझी र माओवादी केन्द्रकी बिना पोखरेलको पदावधि सकिने भएकोले सो पदमा निर्वाचन हुन लागेको हो। गठबन्धनलाई बलियो बनाएर जाने नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री सिटौलाले बताएका छन्। यसरी आजको दिनमा गठबन्धनबाट नेपाली काङ्ग्रेसले गठबन्धनका साथीहरूले माओवादी लगायतका साथीहरूले माओवादी जसपाई समाजवादी हामी जसरी उम्मेदवारी दर्ता गर्छौँ हामी एकजुट भएर गठबन्धन पनि एकजुट भएर हामी निर्वाचनमा सहयोग गराउँछौँ र नेपाली काङ्ग्रेस पार्टी पनि गठबन्धनमा जो भूमिका निर्वाह गरिन्छ हाम्रो पार्टी पनि आन्तरिक रूपबाट एकबद्ध भएर हामी निर्वाचनमा लाग्छौँ। मेरो विश्वास हामी निर्वाचन उम्मेदवार छनौट गर्दा निर्णय प्रक्रियामा निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन् ती सबैलाई हामी थाती राखेर हामी आफ्नो पार्टीका उम्मेदवारहरूलाई र गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि भरमग्दो प्रयास गर्छौँ। पार्टी संयुक्त रूपले एकताबद्ध भएर अगाडि जान्छ। यस्तै चुनावमा एक्लै सहभागी हुने र सरकार बनाउन गठबन्धन गर्नुपर्ने नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडाले बताएका छन्। उनले यस निर्वाचनका लागि अझै पनि सहमति हुन नसकिने बताएका छन्। छलफल जहिले पनि हामी खुल्लै राखेका छौँ त्यो हिसाबले नै हामी अगाडि जान्छौँ र हाम्रा उम्मेदवारहरूलाई जिताउनका लागि सबैसँग सहयोग माग्छौँ मद्दत माग्छौँ र हामी त्यो ढङ्गले अगाडि जाने कोसिस गर्छौँ। हामी जोसँग पनि मिल्ने सम्भावना छ लोकतन्त्रलाई दरो बनाऊ भन्ने साथीहरूसँग यो अहिलेको वर्तमान गठबन्धनबाट उहाँहरूले जे अभ्यास गरिरहनु भएको छ त्यो साह्रै लोकतन्त्रका लागि घातक छ भन्ने हामीलाई लाग्छ। यस्तो निर्वाचनमा दलहरू एक्लै चुनाव लड्ने र सरकार बनाउँदाखेरि गठबन्धन गर्नुपर्ने हो। चुनावमै कुनै एउटा दललाई रोक्नका लागि गरिने गठबन्धन त्यो नितान्त लोकतन्त्र विरोधी हुन्छ। त्यसले गर्दा लोकतन्त्र विरोधी गठबन्धनका विरुद्धमा हामीले गर्ने सम्पूर्ण प्रयासहरू निर्वाचन जित्नका लागि जारी राख्छौँ गर्छौँ। राष्ट्रिय सभाका लागि कोशीमा स्थानीय तहका 274 र प्रदेशका 93 सांसद गरी कुल 367 मतदाता रहेका छन्। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख तथा उपप्रमुखको मतभार 19 हुन्छ। प्रदेशमा प्रदेशसभाका 93 सांसदमा एमालेका 40, कङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाको 6, एकीकृत समाजवादीको 4 र जसपाको 1 जना छन्। सांसदहरूतर्फ एमालेको 2120, कङ्ग्रेसको 1537, माओवादीको 699, राप्रपाको 318, एकीकृत समाजवादीको 212 र जसपाको 53 मतभार रहेको छ। स्थानीय तहका प्रमुख र उपप्रमुखमा प्रदेशमा रहेका 137 पालिकाका 274 मध्ये एमालेका 110, कङ्ग्रेसका 115, माओवादीका 31, राप्रपाका 4, एकीकृत समाजवादीका 7, जसपाका 4 र स्वतन्त्रका 3 जना रहेका छन्। पालिकामा एमालेको 2090, कङ्ग्रेसको 2185, माओवादीको 599, राप्रपाको 76, एकीकृत समाजवादीको 133, जसपाको 76 र स्वतन्त्रको 57 मतभार रहेको छ। प्रदेशसभामा एमालेको कुल मतभार 4210, नेपाली कङ्ग्रेसको 3722 र माओवादी केन्द्रको 1278 रहेको छ। यस्तै एकीकृत समाजवादीको 345, राप्रपाको 354, जसपाको 129 र स्वतन्त्रको 57 मतभार रहेको छ। गठबन्धन कायम रहँदा गठबन्धनको पक्षमा 5483 मतभार हुनेछ, जुन एमालेको भन्दा 1264 ले बढी हुन जान्छ।